Hello everyone, Jorin, namaste, sabailai. So I'm chai aba ghar ko lagi niskeko hai. Barghat jan lago aba haina ya agadi so ek thau ma khana khaera ani tespachi tufan janu parcha hai. Aba heram kasto huncha. Aauda khair ta 8 ghanta lagyo kare. Bato lai naramro cha ni. Yo bhanda pahila choti aauda khair 4 ghanta ma pugyo thiam ki hami pokhara bato barghat. अनि अहिले त बाटो लास्टै नराम्रो छ त्यही भएर हैन 8-8 ठक्कै डबल लाइदियो अब के भन्ने हैन सो अगाडि यहाँ चाहिँ हामीले खाना खाएर अनि खाना खाएर चाहिँ जानु पर्छ भोक लागिसक्यो हैन तर बनेको छ कि छैन त्यो कुरा बने भए त खाइदिम के रे नभने भए गइदिम बाटोतिर खामला हैन त्यही हो न बाटोको खानु हुन्न यार हिजो मैले मोमो खाँथेँ यस्तो पेट दुखाएर यार हगाइ लगायो यार छिरोटी नै लगाइदियो भने त्यहाँ होटेल गएको थियो यार खाना भन्न खानै नपाकेको रहेछ नि त यार लाग्छ आधी घन्टा जति लाग्छ अरे सो त्यही भएर हिँडेको अब बाटोमा जे भेटिन्छ त्यही खाने अब है एयरपोर्ट लाइन है सो हिजो जुन बाटो आएको त्यही बाटो फर्किँदैछौँ बाजेको सेकुवामा खाना खाएको पुरा खाना खाएको ट्याक्सै हान्थ्यो यार 130 रुपियाँ अरे हाम्रो गाउँतिर त यार 130 रुपियाँ त यार मा तिनजनाले पुग्छ है खाजा त 130 रुपियाँ ट्याक्स दुईवटा खाना एउटा क्यापचिनो अनि अनि पानी गरेर त 1200 समथिङ बिल निकाल्दै के रे आमामा के भन्ने क्यापचिनोलाई फेरि 165 खानाको 400 अनि 130 प्याट आमामा 130 चाहिँ कर ए भगवान् 130ले मान्छे अगाउने के यतैबाट हो क्या यतैबाट गह अन्त सही हो ट्राफिक ब्रदर सिसै छैन त हौ ए बस पार्क आयो पोखराको बस पार्क सबभन्दा फोहोरो हुने ठाउँ यही हो है पोखराको सबभन्दा फोहोरो हुने ठाउँ यही हो यही हो ए ऊ हङकङ बजार ए कपाल आँखामा आएर के हो रेस्ट हत्तेरिका कसरी पुग्ने हो जस्तो भयो यार मलाई त आ यार गर्मी उस्तै होइन अनि हिजो आएको सही ज्यान दुख्यो के त्यही भएर ओ बुटोल जाने गाडी हो यार त अगाडि बुटोल पोखरा हाम्रो गाउँतिर गएर के नेमाथि यहाँको उस हेऱ्यौ छङ्गै भएको यहाँ छङ्गै त्यो भएको हेऱ्यौ ऊ सही हौ बाई बाई पोखरा सियु सुन है त बाई बाई पोखरा सियु सुन अरे यहाँ तनाव यार एकछिन आज बस्थ्यौँ क्या हामी जापान जानेहरूको फोटो दिन हो के अनि कुकुरले नि दुःख दिएछ आमालाई टोकिदियो कुकुरले टेन्सन कति धेरै हो गाडी त आमामा सो त्यही भएर फर्किनु पऱ्यो होइन कति बजे यार
यतिको बाटो राम्रोमा अहिले तान्नुपर्छ, खिच्नुपर्छ, नत्र अहिले बाटो यस्तो अप्ठ्यारो छ यार, म्या कसम के भन्ने होइन। अब यस्तै राम्रो बाटोमा चाहिँ अलि खिच्नुपर्छ, अब नत्र त 9 घन्टा लाउँछ फेरि। यस्तो छ बाटो है, के भन्ने यार। अब त अनि चाक दुख्छ फेरि, रोक्दै रोक्दै नि जानु पऱ्यो होइन त। अनि बिच बिचमा जामहरू भइरहेको छ, त्यही छ। 8 घन्टा लगाइदिएको आमामा, सानो कुरो हो 8 घन्टा भने त हामीले धेरै रोक्यौँ क्या। लगभग पोखराबाट ए बरघाटबाट पोखरा आउने बेलासम्म हामीले 10-15 चोटि नै रोकेर बस्यौँ, रेस्ट गऱ्यौँ होला क्या, त्यही भएर त्यत्रो टाइम लाग्यो, नत्र लाग्दैन। उता अब कति धुलो खानियो, अब जति भिडियो बनाउने यतै बनाउँछु, उता नारायण घाटतिर पुगेपछि त बनाउँदैन यार। धुलो बसेर उडा हुन्छ, चस्मा लगाएर हिँड्नुपर्छ होइन। चस्मा लगायो भने फेरि हेलमेट माथि जान्न के, माथि गएन भने फेरि भ्यू नै देखिँदैन अगाडिको, यो ट्याङ्की मात्रै देखिन्छ क्या बाइकको। सो त्यही भएर है ब्याट्री पनि पुग्दैन होला उहाँसम्म। है मा 12 बजी निस्केको, 1 बजी सक्यो यार। यो झोला राम्रोसँग फिटै नभएर बनाउँदा बनाउँदा यार मा 10 चोटि झरेर त गराइसक्यो यार। कहिले के हुन्छ, अझ अर्को अर्को तार किनेर बनाएर हालेको, अर्को के बान्ने कुरा किनेर फेरि बानेको, पुरा तल टायरलाई छोइराख्यो यार। छ्या कस्तो छ अहिले त यार, दमौली पुग्नु पर्ने यार 1 घन्टामा यस्तो यार। अहिले यो कुन ठाउँ, यो कोत्रे नि आयो नि, कोत्रे कहाँ यहाँबाट हो कि ओह्रालो आमा, क्या एकछिन रोक्नु नहुने कि, पसिनाको धारा आउने यार। त्यो ज्याकेट त्यस्तै भयो, विन्ड प्रुफ वाटर प्रुफ ज्याकेट भएर हो कि। ओ कहाँ छ गेट हेरे ए भाया, ल नराम्रो बाटो सुरु भयो जस्तो छ है। के हो र भनेको त होइन सर, पिच पनि कस्तो नराम्रो पिच गरेको यार, खाल्टा र खुल्टी मुगलिनको जस्तो हुनुपर्छ नि पिच, सर नराम्रो बाटो सुरु भयो, यस्तो छ बाटो। अरू गाडी नआउँदै ल उसिन्नुपर्छ, कहिले नहाल्ने, मैले हाल्नु खोजेपछि बल्ल हाल्ने के हो। यत्रो ठाउँ छ यार, यतै फेल्नु पर्ने यार। यस्तो बिग्रेको बाटो त यहाँ त 2 किलोमिटरै छ क्या यहाँ। टेन्सन यस्तो बाटो कहिले सकिन्छ यार, अबै दिमाग खराब भइसक्यो यार। क्या धेरै हो क्या यार यस्तो बाटो, धेरै क्या यो बाटोको पिच पनि के हो यार। पिच त छ होइन, बिचमा डाँडा ढास्केर ढिस्की यार, बाइक त यस्तो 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 उफारिदिन्छ पुरै यार, दिमाग खराब। पान परात तामाङ खाजा घर
हेरेको त धन्न यहाँ चट चट भएको यता यार. त्यो बसमा चढ्ने मान्छेहरू क्या भिड हो, क्या ग्रुप ग्रुप बस्ने क्या हो, त्यहाँ अगाडि थियो क्या, कुन ठाउँ हो यार, बोर्ड सोर्ड पढ्न पाए हुन्थ्यो, बाटो हेर्ने कि बोर्ड हेर्ने होइन.